विदेश बीच का सरकार प्रमुख को भ्रमण आदान प्रदान हो राम्रो कुरा हो संबंध सुदृढ़ करने कुरा बिग्रेका संबंध छन् सुधार्ने कुरा आदि हिसाबले दुईटा देश का सरकार प्रमुख को भ्रमण आदान प्रदान चाहिँ राम्रो कुरा हो र प्रधानमंत्री को हिजो सदन में दिएको स्टेटमेन्टले राम्रो भएको छ भन्ने छ त्यसरी नै बुझ्नु पर्छ भन्ने लाग्छ तर मलाई एउटा कुरा हाम्रो प्रधानमंत्री को भारत भ्रमण हुँदाखेरि पनि र अहिले भारतीय प्रधानमंत्री को नेपाल भ्रमण हुँदाखेरि पनि तिथि मिति र कार्यक्रम जुन ढंगले गरियो त्यसमा हाम्रो परराष्ट्र मन्त्रालय पछि परेको छ भारतबाट घोषणा हुने भारतीय मिडियाहरूले सार्वजनिक गर्ने र अनि पछि त्यही कुरो कार्यान्वयन भएर आउने कुराले चाहिँ हाम्रो कूटनीतिक एउटा पहल कदमी चाहिँ अलि कमजोर भयो कि हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हुनुपर्ने कुरा अन्तत हुने कुरा चाहिँ अलि मिलेन कि भन्ने मेरो जिज्ञासा छ प्रधानमन्त्री नरेन्द्र मोदीकै पार्टीका सांसदले हाम्रो नेपालको मिथिला खास गरेर अहिलेको दुई नम्बर क्षेत्रबारे जे अभिव्यक्ति दिनुभएको छ त्यो निन्दनीय छ भर्सना योग्य छ तर नेपाल सरकारबाट त्यसको गम्भीर ढङ्गले प्रतिवाद गरिनुपर्छ विरोध गरिनुपर्छ खण्डन गरिनुपर्छ भन्ने मेरो भनाइ छ त्यस्तै गरी भ्रमणको बेला को सुरक्षा व्यवस्थाबारे प्रश्न उठेको छ त्यसले कहीँ न कहीँ मलाई पनि छोएको छ व्यक्तिगत हिसाबले हाम्रो देश हाम्रा छिमेकी राष्ट्रका चाहे राष्ट्र प्रमुख हुन् चाहे सरकार प्रमुखहरू हुन् जब हामीले हाम्रो देशभित्र आमन्त्रण गर्छौँ हामीले सुरक्षा व्यवस्था दिन सक्छौँ विगतमै पनि भारतका धेरै सरकार प्रमुखहरू आउनुभएको छ अरू देशका पनि आउनुभएको छ एक दिन केही घन्टाका लागि चिनका प्रधानमन्त्री पनि आउनुभएको थियो केही वर्ष अगाडि हामी सुरक्षा दिन सक्षम छौँ तर अहिले जुन ढङ्गले ठुलो सङ्ख्यामा 300 भन्दा बढी भनिएको छ हामीले थाहा पाउने गरेर भारतीय सुरक्षा कमान्डो ल्याउने र फर्स्ट घेरा चाहिँ सुरक्षामा उनीहरू हुने कुराले चाहिँ हाम्रो देशको सुरक्षा व्यवस्थामा कतै प्रश्न खडा गर्न खोजेको हो कि हाम्रो नेपाली सेना प्रतिको सक्षमता क्षमता र उसको भूमिकालाई न्यूनीकरण गरेको हो कि हाम्रै देशका मन्त्रीहरू पनि जान नसक्ने सुरक्षा घेरा बनाएर अनि प्रथम घेरामै भारतीय कमान्डो फोर्स जुन ढङ्गले चाहे त्यो जनकपुर होस् या काठमाडौँ या मुक्तिनाथ जहाँ जहाँ गइएको छ यो चाहिँ निश्चितै रूपमा राम्रो कुरा होइन भन्ने मलाई लाग्छ र अहिले जनस्तरबाट असाध्यै ठुलो कमेन्ट भइराखेको छ विरोध भइराखेको छ अहिले सोसियल नेटवर्क ज्यादै प्रभावशाली छन् सोसियल नेटवर्क त हेऱ्यो भने हामी जति यहाँ हामीले यस परिघटनालाई सकारात्मक भन्दैछौँ तर जनताको बुझाइ त्यस्तो छैन र नेपालको मा आउने पाहुनालाई यदि हामीले सुरक्षा व्यवस्था दिन सक्दैनौँ भने हामीले किन बोलाउने हाम्रो मलाई के विश्वास छ भने र सम्पूर्ण राष्ट्र र नेपाली जनतालाई के विश्वास छ भने हामी कुनै पनि देशको कुनै पनि हाम्रा छिमेकी राष्ट्र वा मित्र राष्ट्रका पाहुनाहरू बोलाउँदा हाम्रो राष्ट्र सक्षम छ उहाँहरूको सुरक्षा व्यवस्था गर्न म गम्भीर ढङ्गले सभामुख मार्फत नेपाल सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु भारतीय प्रधानमन्त्रीको भ्रमणबाट दुई देशका बिचको सम्बन्धलाई अझ सुदृढ बनाउने र नाकाबन्दीले अत्यन्तै तिक्तता पुगेको र जनस्तरबाटै मतलब बनेको मनोविज्ञान जो हो त्यसलाई अलि नजिक बनाउने सकारात्मक बनाउने प्रक्रियामा यसले केही न केही भूमिका खेलेको हुनुपर्छ खेलेको छ हिजो प्रधानमन्त्रीजीले विभिन्न एजेन्डामा सहमति भएको र त्यसको टाइम सेड्युल पनि बनाएको कुरा बताउनु भएको छ हामी कार्यान्वयनमा हेर्छौँ र ती कार्यान्वयन भने सकारात्मक हुनेछन् तर राष्ट्रका केही जल्दा बल्दा समस्या भने यो भ्रमणमा पनि समाधान भएनन् भन्ने मलाई लाग्दछ भन्ने
भनाई छु ल खास गरेर सीमा समस्या हाम्रो ठुलो समस्या छ त्यो सीमा समस्यालाई हल गर्ने कुरा चाहिँ कतै पनि देखिएको छैन र सबभन्दा ठुलो त्यही विषय हो र त्यो सीमाको अतिक्रमण पनि कुनै भारतीय सामान्य जनताले अलिकति जमिनको लोभ लाएर दुई चार पाती अन्न उत्पादन गर्ने लोभबाट पनि भएको छैन हतियारबारी सेक्युरिटी फोर्सबाट सीमा अतिक्रमण गर्ने काम चाहिँ पटक पटक भएको छ पछिल्लो चोटि कञ्चनपुरको छ र लिम्पिया धुरादेखि जति पनि विद्यमान छन् ती सीमा समस्याको हल भएको छैन त्यस्तै विधानको समस्या मुक्त ढङ्गले हल भएको छैन अरुण तेस्रोको शिलान्यास गरिएको छ तर हाम्रो संविधानको मान्यताले कुनै पनि प्राकृतिक स्रोत साधनको लेनदेन गर्दा दुई तिहाईले को प्रतिनिधि सभाको दुई तिहाईले अथवा अहिलेको सङ्घीय संसदको दुई तिहाईले पास गर्ने प्रावधान कता गएको छ मैले बुझाएको छैन शिलान्याससम्म पुगेछ तर त्यो या हाम्रो हाउसको दुई तिहाईले पास गर्नुपर्ने कुरा चाहिँ संवैधानिक मूल्य मान्यता त्यो आएको छैन त्यस्तै गरेर विराटनगरमा खोलिएको भारतीय उसको अफिस पटक पटक त्यसलाई हटाउन भनिएको छ त्यो पनि हटेको छैन त्यसैले भर्मनले जे जति कुरा समाधान गरेको होला जल्दा बल्दा समस्या बाँकी छन् अब नेपाल सरकारले पहल कदम लिएर सक्रियतापूर्वक त्यो समस्याको समाधान गर्नुपर्छ भन्ने अहिलेको राष्ट्रको एउटा महत्त्वपूर्ण माग हो भन्ने म ठान्दछु।